नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, वस्त्रसँग सम्बन्धित जानकारी रहेको छ। तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले वस्त्र सर्वाधिक प्रयोग गर्छौँ, तर पनि तपाईँ हामीले प्रयोग गर्ने वस्त्र, कतिपय स्थितिमा तपाईँ हामीले लगाएकै वस्त्र, तपाईँ हामीले प्रयोग गरेका वस्त्र आदिको सही र यथोचित तरिकाले प्रयोग गर्न नजान्दाखेरि तपाईँ हामीले आफ्नो जीवनकालमा चाहिँ विभिन्न किसिमको समस्याको पनि सामना गर्नुपर्छ। मान्नुहोस्, उदाहरणको लागि तपाईँको जन्मकुण्डलीमा शुक्र नीच अवस्थामा छ। अब तपाईँको जन्मकुण्डलीमा शुक्र नीच अवस्थामा छ, यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँको जाने जीवनसाथीसँगको सम्बन्ध खराब गरिदिन्छ। शुक्र धन सम्पत्ति र वैभवको पनि कारक हो, तपाईँको चाहिँ आर्थिक स्थितिलाई त्यसले कमजोर गरिदिन्छ। तपाईँ महिला हुनुहुन्छ, प्रेम भाव जुन हुन्छ नि, प्रेम भाव र आकर्षण, एउटा चाहिँ काम बासनाको भाव हुन्छ, त्यसलाई तपाईँको चाहिँ शरीरमा चाहिँ कम गराइदिन्छ, र कथम कदाचित त्यसलाई वृद्धि गराइदियो भने पनि त्यो चाहिँ फेरि तपाईँको असामाजिक हिसाबले, असामान्य हिसाबले त्यसलाई वृद्धि गराइदिन्छ, अर्थात् चरित्रहीनता पनि प्रदान गराइदिन सक्छ। र नीच शुक्रको उपाय के गर्न सकिन्छ त भन्दा, यदि तपाईँ हाम्रो जन्मकुण्डलीमा शुक्र नीच छ यदि भने तपाईँ हामीले कपडा हमेसा सिलिकेदार कपडाको प्रयोग गर्नुपर्छ, र त्यो कपडा तपाईँ हामीले पुरानो कपडा लगाउन सक्छौँ, तर तपाईँ हामीले चाहिँ फोहोर कहिले पनि गर्नु हुँदैन, अथवा तपाईँ हामीले लगाएको कपडा वस्त्र आदि चाहिँ फोहोर हुनुहुँदैन। यदि तपाईँ हामीले लगाएको वस्त्र कपडा आदि फोहोर भयो भने तपाईँ हाम्रो जन्मकुण्डलीमा जस्तोसुकै राम्रो अवस्थामा भएको शुक्रले पनि तपाईँ हाम्रो जीवनकालमा खराब फल तथा परिणाम दिन बाध्य हुन्छ। यदि तपाईँ मान्नुहोस् तपाईँको जन्मकुण्डलीमा उच्चको शुक्र छ उदाहरणका लागि, र तपाईँले आफूले धारण गर्ने वस्त्र आदि, फेरि उच्चको शुक्र भएको व्यक्तिले फोहोर मैला वस्त्र धारण गर्दैन र नराम्रो प्रकृतिको वस्त्र धारण गर्दैन, किनकि ऊ चाहिँ विशेष त कुन ब्रान्डको हो भनेर चाहिँ अत्यन्त ब्रान्ड समेत चाहिँ चुज गर्ने एकदम चुजी प्रकृतिको हुन्छ, हुन चाहिँ जातक। तर पनि व्यक्तिले चाहिँ त्यस्तो स्थितिमा चाहिँ उच्चको शुक्र भए तापनि व्यक्तिले चाहिँ खराब चाहिँ वस्त्र, फोहोर वस्त्र आदि धारण गर्छ यदि भने उसको कुण्डलीमा शुक्रको स्थिति चाहिँ कमजोर भएर जान्छ र उसलाई शुक्रको खराब फल तथा परिणाम मिल्ने हुन्छ। र तपाईँ हामीले कहिलेकाहीँ जीवनमा यस्ता यस्ता गल्ती गर्छौँ जुन गल्तीले तपाईँ हाम्रो घरको आर्थिक स्थितिलाई समेत कमजोर बनाइदिन्छ। तपाईँ हामीले लगाएको कपडाद्वारा गर्ने केही यी र यस्ता गल्तीहरू गर्छौँ हामीले, जुन जसले गर्दाखेरि तपाईँ हाम्रो आर्थिक स्थितिलाई समेत कमजोर बनाइदिन्छ। जस्तो तपाईँले चाहिँ आफूले वस्त्र धारण गरिरहनु भएको छ, कपडा धारण गरिरहनु भएको छ, तपाईँले आफैले धारण गरिराखेको कपडाद्वारा कोही कुनै फोहोर मैला आदि पुस्नु बिर्सेर पनि हुँदैन। यदि तपाईँले आफूले धारण गरेको वस्त्रद्वारा, तपाईँ हामीले कतिपय स्थितिमा के गर्छौँ, जस्तो चस्मा लगाइन्छ, चस्मा निकाल्छौँ, आफैले लगाएको कपडाले पुस्छौँ, होइन। अब तपाईँ हाम्रो चाहिँ मोबाइल फोहोर भयो भने हामीले त्यसमा थुक लगाउँछौँ कतिपयले, र चाहिँ आफ्नो कपडाले लगाइराखेकै कपडाले पुस्छौँ। तर तपाईँ हामीले बिर्सेर पनि आफूले लगाएको कपडाले चाहिँ कुनै पनि सरसामान र चिज बीज र वस्तु आदि धुनु र पुस्नु हुँदैन। यदि हामीले त्यसो गरेको खण्डमा तपाईँ हाम्रो जीवनकालमा आर्थिक हानि तपाईँ हामीले बिहोर्नुपर्ने हुन्छ, आर्थिक हिसाबले तपाईँ हामी समृद्ध बन्न सक्दैनौँ। अनि त्यसै गरी तपाईँ हामीले वस्त्र हुन्छ नि, जुन वस्त्र चाहिँ धारण गर्छौँ, सो वस्त्र मान्नुहोस् तपाईँले चाहिँ जुन कपडा लगाउनु भएको छ, तपाईँले गोजीमा ह्याङ्की बोक्नु भएन है, रुमाल बोक्नु भएन, र तपाईँ कतै केही चिज खानुभयो र तपाईँले हात धुनुभयो, र तपाईँ हामीमध्ये कतिपयले के गर्छौँ, गोजीमा ह्याङ्की भएन, हामीले चाहिँ के गर्छौँ भन्दा आफ्नै कपडामा पुस्छौँ क्या, आफ्नै कपडालाई चाहिँ फोहोर गर्छौँ, चिसो बनाउँछौँ है। तपाईँ हामीले आफूले लगाएको वस्त्रमा हात चुठ्यौँ अथवा हात धोयौँ अथवा चाहिँ कुनै पनि काम गरिसकेपछि चिसो बनाएर पुस्नु चाहिँ तपाईँ हामीले लगाएको कपडामा पुस्नु राम्रो मानिँदैन। यसले तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ आर्थिक रूपले हानि बिहोर्न बाध्य पार्छ। तर के कारणले तपाईँले आर्थिक रूपमा चाहिँ हानि बिहोर्नुहुन्छ त भन्दा, चिसो कपडा बुधको नियन्त्रणमा आउँछ है, जुन चाहिँ तपाईँले आफ्नो कहीँ कतै तपाईँले यस्तो बोल्नुहुन्छ, यस्तो चाहिँ सम्झौता आदिमा चाहिँ तपाईँले मौखिक हिसाबले चाहिँ तपाईँले डिल गरिदिनुहुन्छ, जुन डिलका कारण तपाईँले आर्थिक रूपमा हानि र कष्ट बिहोर्नुपर्छ। तपाईँ हामीले आफूले लगाएको वस्त्रद्वारा कुनै पनि सरसामान आदि सरसफाई गर्नु हुँदैन, र तपाईँ हामीले कतिपय स्थितिमा आफूले लगाइराखेको कपडा कोही कुनै साथीभाइले मन परायो, साथीभाइले माग्यो भनेर दिने पनि गर्छौँ है। सम्भव भएसम्म आफूले लगाएको कपडा
तपाईँको साथीभाइले मन परायो, तपाईँको साथीभाइले मागे यदि भने पनि तपाईँले आफूले लगाएको कपडा खोलेर तुरुन्तै चाहिँ एक्सचेन्ज गरेर चाहिँ कहिले पनि नदिनुहोस्, तपाईँले दिनु हुँदैन। कथम कदाचित तपाईँलाई दिन मन लाग्यो यदि भने आफूले लगाएको कपडा तपाईँले पहिला आफैले धुनुहोस् र धोएर सुकाउनुहोस्, तब मात्रै तपाईँले आफ्नो साथीभाइ जो कसैलाई दिन मन लाग्छ भने दिनुहोस्। पहिलो कुरा त दिँदै नदिनुहोस्। दोस्रो कुरा, दिन मन लाग्यो भने धोएर मात्रै दिनुहोस्। अब तपाईँले नधोइकन किन नदिने भन्ने कुरा आउँछ। हेर्नुहोस्, यो दुनियाँ विज्ञानको दुनियाँ हो। यद्यपि यो दुनियाँमा विज्ञानले पनि कोही कति यी र यस्ता रहस्यहरू पत्ता लगाउन सकेको छैन जुन तपाईँ हाम्रो सोचभन्दा पर चाहिँ एउटा पारविद्या पराविद्या अथवा पाराविद्या भनेर पनि भन्छन् कतिपयले, होइन, सो प्रकृतिको विद्या पनि हुन्छ है। जस्तो तन्त्र कर्मतन्त्र मन्त्र यन्त्र आदिको साधना आदि सिद्धि गरेका व्यक्तिहरू पनि हुन्छन् र उनीहरूको तपाईँले साथीलाई वस्त्र त दिनुभयो, तपाईँको साथी लगेर वस्त्र हराउनु भयो र त्यो वस्त्र अन्य कोही त्यस्तो खराब व्यक्तिको हातमा पऱ्यो र उनीहरूले चाहिँ कोही कुनै कुकर्म आदि गर्यो यदि भने त्यसको खराब प्रभाव, त्यसको दुष्प्रभाव तपाईँको जीवनकालमा पर्ने भएकाले तपाईँले चाहिँ कहिले पनि आफूले लगाएको वस्त्र तुरुन्तै उतारेर साथीभाइसँग एक्सचेन्ज नगर्नुहोस् र साथीभाइलाई चाहिँ कहिले पनि नदिनुहोस्। अनि अर्को कुरा, तपाईँले चाहिँ कुनै पनि प्रकृतिको वस्त्र आदि लगाउनुहुन्छ नि, तपाईँले चाहिँ लगाउने वस्त्र चाहिँ सम्भव भएसम्म नहराओस् भन्नेतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ र तपाईँ हामीले चाहिँ आफूले लगाएको वस्त्र हराउनु तपाईँ हाम्रो लागि बिल्कुल राम्रो मानिँदैन, जसले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यलाई हानि गर्ने हुन्छ र तपाईँ हाम्रो वस्त्र हराउनुबाट चाहिँ तपाईँ हामी जोगिनुपर्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।